सो हेलो गाइज वेलकम ब्याक टु द अनदर न्यू ब्लग। आज चाहिँ हामीहरू कहाँ जानु लाग्नु बिर्सेँ मैले है, बिर्सेँ क्या, साँच्चै बिर्सेँ। सुरु गर्न साथ बिर्सेँ। केटाहरू अगाडि पुगिहाले, पानी परिरहेछ, हामी जाँदैछौँ। मौसम यस्तो छ, बाटो यस्तो छ है। जान्छौँ, अगाडि अपडेट गर्छु, स्टार्ट गर्नै बिर्सेछु है। ठाउँको नाम अझै नि याद आएन। नगरकोट जानु लाग्यो है हामीहरू गाइज। ओके सो गाइज यहाँ रहे हाम्रो केटाहरू यहाँ रेडी हुँदैछन्। उहाँ एउटा लुकेखा पल्सर, एउटा ड्युक, एउटा एमपी, दुईवटा पल्सर, एउटा स्कुटी है। सो मौसम यस्तो छ, बाटो यस्तो छ, मन्दिर रहेछ। हेलो गाइज, हामी अहिले कहाँ आयौँ थाहा छैन। यहाँ पछाडि अर्को बाइक, अगाडि खै अगाडि अर्को बाइक है। ड्रोन उडाउने एकजना रुकेको थियो, खै कहाँ पुऱ्यायो थाहा छैन पाइलट। उहाँबाट म बनाउँछु भन्दै जोसिरहन् है। अब टेक ओभर चाहिँ अब सचितले गर्छ है त भ्लग आजको। नगरकोट आजको हाम्रो यात्रा चाहिँ नगरकोट हुँदै अब कता कता के झरनामा लाने रे सर। सो गाइज हामीले अहिले सानो ब्रेक लिएका छौँ। चियाखानाहरू रोकेको, तर यहाँ चियावाला पसल बन्द रहेछ। यहाँ आँखा क्या लुक्स कता आँखा साथी आज छ यहाँ। ठिक छ, हाम्रो मौसम चाहिँ फेरि सेक्सी छ आजको। हामीहरूको टोटल सवारी साधन कतिवटा भयो? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटामा हामीहरू 8जना छौँ करिब करिब है। एकजना आएन, त्यो मुजी मादर चाहिँ हो है, ट्युट गरेर हालिदिन्छु। तर हो हुन चाहिँ म त ह्यान्डसम आएको नि होइन। ठिक छ ल। सो गाइज हाम्रो भ्यू यस्तो छ, तल है। केटाहरू यहाँ छन्, साथी यहाँ यसो है तुरुक्क दिएर आह। डिसेन्ट त अब कति भन्नु है। ड्रोन खोज्दैछन् केटाहरू, ड्रोन उडाएको रे, ड्रोन सट आउँछ है गाइज भ्लगमा। ड्रोन चाहिँ कहाँ पुगेको थाहा छैन। मौसम यस्तो भएको छ सुन्दर है। हाम्रो जिक्स रमाइरहेछ अघिदेखि, तेरे नामवाला लप्यू जिक्स लप्यू गरिरहेछ। गाइज हामीहरू कहाँ आइपुग्यो खाजा ठाउँमा आएको
बनौटी बस पार्क अहिले केटाहरू बसेछन् यहाँ अर्को देखिन हौ मलाई आज रुगा लागेको छैन अर्को आयो डन है खाँदाखान रुकेको हामीहरू अघि कहाँ गएको मैले अघिको ठाउँ सुरु गरेर नि मेरो चाहिँ नगरकोट गएको नगरकोटमा R700 होइन R700 के R700 अनि हामीले खास सनराइज हेर्नु गएको होइन घामै लागेर अब हामीहरू चाहिँ लाग्दैछौँ रोसी झरना त्यसपछिबाट हामी जन्दिन घुम्न जान्छौँ होला एकैछिन है के हुन्छ बाटोको क्लिप के छ कसो थाहा भएन आफू त ड्राइभर पर्यो है गोप्रो छैन स्पोन्सर हाल्ने भन्यो है ल ओके लभ यु चुप्पा सो गाइज हामी फाइनल्ली हाम्रो अर्को सेकेन्ड डेस्टिनेसन रोसी झरना आइपुगिसकेका छौँ हामी अब उकालो चढ्ने क्रममा छौँ साथीहरू झरनाको पानी बगिरहेको छ बाइक स्कुटीहरू पछाडि छ एकजनाले गोर्खे खुकुरी बजाएको छ कपिराइट आइदियो भने मेरो च्यानलमा के गर्ने हो है त्यहाँ हाम्रो जुटी है रमाइलो भइरहेछ जियो साँझ धेरै पछि है वी आर इन्जोइङ द मोमेन्ट है केटाहरू अगाडि हिँड्छन् हामी हिँड्छौँ रमाइलो हुँदैछ है स्टे ट्युन आउँछ अरू क्लिपहरू नि है हल्का तर भ्लग अलि कम भयो त्यही पनि ठिकै छ आज फेरि इनर्जी छैन क्या भ्लगको लागि यो नेचरसित म प्रकृतिसित रमाउँदै यो यसो भ्लगमा हल्का ध्यान पुगेको छैन तर विल कन्टिन्यू दिस भ्लग एन्ड कम्प्लिट दिस भ्लग फर स्योर हाम्रो साथी यहाँ हिँड्दैछ यसरी झर्ना देखाइदिउँ न शीतल होइन झरना अघि देखिसकेको छ अर्को मेन हामीले अब टक्क माथि जिक्स पौडी खेल्न कुदेको हामीले देखाइन्छ है ओके आइसक्यो हामीहरू चाहिँ रोसी झरनामा यहाँ केटाहरू पौडी खेल्ने तयारीमा छन् त्यहाँ है रमाइलो हुँदैछ यहाँ यस्तो पानी बगिरहेछ कस्तो लागिरहेछ साथी इन्भाइरोमेन्ट एकदम दामी है आइदिनु होला है ओप्पर मजाइरहेको के आँखा भइरहेको रमाइलो भइरहेको छ जियोस् है अब यहाँ हामी अब ठ्याक्क 2-4 डुब्की लगाएपछि देखिहाल्छौँ होइन इन्भाइरोमेन्ट चाहिँ यस्तो खतरा छ त्यहाँ चाहिँ हाम्रो पुरा चलिरहेछ है स्विमिङ हुँदैछ त्यहाँ चाहिँ पानी डह्रो ओभर चिसो छ होइन ठिक छ हाम्रो गाइज हामीले चाहिँ पौडी खेलेर सकिसकेका छौँ होइन अब काँक्रो खाने काम हुँदैछ पौडी खेलेपछि पानी लास्टै चिसो रहेछ है चिसो भयो पानी त्यही पनि हामीले पौडी चाहिँ खेलिहाल्यौँ है जसरी पनि पौडी खेलिहाल्छ हामी पौडी खेल्दै आएको पौडी खेल्दै पर्ने हुन्छ हो कि पानी कस्तो थियो त भन्नु त पानी मुजी सगर माछा नि यो मुजी लास्ट चिसो थियो क्या घर गएर बरु अदुवा र मखानी गरेर नि हामीले पौडी चाहिँ खेल्यौँ होइन बेलुका के रिएक्सन देखिन्छ थाहा छैन टाइट हो मुजी पौडी खेल्दा काँक्रो खानु मुजी गर्मी हुन्छ लोकल काँक्रो है गाइज ए यहाँ हाम्रो अर्को पौडी खेलेर पानी चिसो थियो कि थिएन गेडा हराएको एकछिन त्यो अहिले जे पनि हुनसक्छ ए हामीले पौडी खेल्न मजा आइरहेको त साथी मलाई आयो तिम्रो छैन हामीले खेलेको डह्रो मजा आयो होइन हो कि साथी भन्नु त अनि मेरो कपाल मैले पुछेको है टावेलले मैले चाहिँ यो ड्राई गरिसकेको भएर हो यस्तो देखिएको के छ त्यही पनि गाइज हामीहरू चाहिँ अहिले अब चिया खान आइसकेका छौँ फेरि यो चाहिँ हाम्रो तेस्रो कप चियाको लखतरान अर्को यता छ एउटा ऊ त्यही केटाकेटी हो ड्रोन पाएपछि होइन अघिल्लो भ्लगेर अब थाहा छ होइन नाटक चलिरहेको केटाहरूको इनर्जी लो भयो जस्तो भइरहेछ अब फेरि हाई जोसाउनु पर्ने हुन्छ हामीहरूले है 1 कप चिया हानेर बान्नु छोड्नु पर्यो अरू चल्दैन गाह्रो छ जनै देखाइदिनु पर्ने भाइ यहाँ छ जनै है सेतै छ बित्तिकै छ होइन मन पनि अब हाम्रो चाहिँ अब अनुहार मात्र हो कालो मन छैन काट्दैन मलाई हरामी हो है होइन अरू चाहिँ के भनिदिएर आज चिया बनाउनु पठाएको चियापत्ती छैन भन्दै थिएँ लिन गहन के भन्ने अरू केही भन्नु चाहिँ छैन नि हामी कन्टिन्यू गर्दै जान्छौँ
अब यसपछि हामी अब टक्कै यहाँदेखि निस्केर अब गएर हामीले टक्क स्याम्म लाएर भात हान्छौँ। कल आयो भाइ। लेटेस्ट ठाउँ हामी अहिले धुलीखेल थकाली खाना खानाको जन्ते ढुक्काको प्लान क्यान्सिल। अब खाजा खान्छौँ, त्यसपछिबाट एकैछिन बस्छौँ अनि फर्किन्छौँ होला है। आजको भ्लग खासै रमाइलो त भएको छैन, तर रमाइलो गर्ने साथी चाहिँ यहाँ छ। है पौडी खेलेर हालिदिन्छु, फोटो नि हालिदिन्छु कम्पाइल गरेर। एनसी इन्स्टाग्राममा स्वागतहरू हाल्छ होइन, फलो गर्न सक्नुहुन्छ। कसले हेर्छ होला अरे, अब पपुलर बनाइदिनु परेको पऱ्यो नि गाइज। अब भ्लग इन्ड गर्नु पऱ्यो। अब हामी लास्ट कप चिया खान आइपुगेका छौँ। कहाँ हामीहरू? हामी आधा बाटोमा बोडे है। अब यसको 5 मिनट, तिम्रो कति मिनट? 15-20 मिनट। सजितको कति मिनट? अनि जिक्सको नि त्यही 10-15 मिनट है। आफ्नो त सर्लक्कै 1-1.5 घन्टा हो यो टाइममा। अब गाह्रो छ। अझै एउटा सानो राइड हान्न बाँकी छ मेरो चाहिँ। अब केटाहरूसित त्यही छुट्टिनु पर्ने हुन्छ। आजको भ्लग हामीले यही इन्ड गर्छौँ। हामी बिहान कति बजी हिँडेको जुटी? हामी बिहान हिँडेको 5 बजे, अहिले 3 बजेको छ। घर पुग्दा त्यस्तै 5 बज्छ जस्तो छ। भनेको 12 घन्टा हामीहरू होइन। ठिक छ ल।